आजको वचनको शीर्षक देखाइदिन हुनका लागि हाम्रो आदरणीय दाजुलाई म अनुरोध गर्दछु। फेरि पनि ख्रीष्ट अभिवादन जय मसीह। सिधै म यहाँहरूलाई ढिला नगरिकन अब चाहिँ वचनमा स्वागत गर्न चाहन्छु। वचनको शीर्षकलाई पढिदिनुहोस् त ठुलो स्वरमा एकजनाले। गरौँ है, आफ्नो अगुवालाई आदर र प्रार्थना गरौँ। यो शीर्षकबाट चाहिँ हामीले हेर्नेछौँ, तर धेरै ठाउँमा हामीले सुनिसकेको पनि हो। हाम्रो नवजीवन मण्डलीमा पनि यी वचनहरू बाँडिसकेका हुन् र हामीले पढिराखेको बुझिराखेको पदहरूबाट नै मैले वचन लिएको छु। आफ्नो अगुवालाई आदर र प्रार्थना गरौँ भन्ने विषयमा। अनि दुईजना व्यक्तिहरूबाट हामीले हेर्नेछौँ। येशूका 12 जना चेलाहरू थिए है। हामी सबैलाई थाहा छ नि, येशूका 12 जना चेलाहरू थिए। अनि 12 जना चेला मध्येमा चाहिँ 2 जना चेलाहरूको विषयमा हेर्नेछौँ। अनि हामीलाई थाहा हुन्छ कि हाम्रो मण्डलीको अगुवालाई हामीले कसरी हेर्नुपर्छ है, हामीले चाहिँ कसरी प्रार्थना गर्नुपर्ने रहेछ, हाम्रो लागि अगुवाले के चाहिँ गरिराख्नु भएको छ। घरको त हामी सबै अगुवा नै हो है, भोलिको भविष्यको अगुवा हामी सबै नै हो। अनि त्यो कारणले भोलि त्यो अगुवा होइन, मण्डलीको अगुवा साथै घरको अगुवा हामी भइराखेका छौँ होइन। अब हामीलाई चाहिने, हामीले गर्नुपर्ने व्यवहारका विषयमा र प्रार्थनाको विषयमा, आदरको विषयमा चाहिँ हामीले हेर्नेछौँ। अनि विशेष गरी येशूका 12 जना चेलाहरूमध्ये 2 जना चेलाहरूको विषयमा हामीले बोलिराखेको, पढिराखेको, सुनिराखेको कुराहरू पनि हो। तर यहाँभित्र मैले यो आइटिन पुस्तक पढ्दै गर्दाखेरि चाहिँ अध्ययन गर्दाखेरि बुझ्न पाएँ। अनि हामी धेरैजनाले कतिपल्ट आफ्नो अगुवालाई चाहिँ प्रार्थना गर्दा रहेनछौँ, आदर सम्मान भन्ने कुरो होइन। अगुवाले यदि साँचो हृदयबाट परमेश्वरको काम गर्ने व्यक्तिले आदर इज्जत त खोज्दैन, तर परमेश्वरको वचनले भन्दछ त्यस्ता व्यक्तिहरूको आदर गर, त्यस्ता व्यक्तिहरूको इज्जत गर, त्यस्ता व्यक्तिहरूको ख्याल गर, त्यस्ता व्यक्तिहरूको निम्ति प्रार्थना गर। आमेन। अनि त्यो भएको कारणले चाहिँ आज मण्डलीले सिक्नुपर्ने कुरा, यही कुरा नसिकेको कारणले चाहिँ कतिपल्ट हामीले चाहिँ हाम्रो अगुवालाई चित्त दुखाउने कुराहरू होइन, अनि मन नपर्ने कुराहरू हुँदछ। अनि त्यहीँबाट फाटो हुँदै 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 पछि फेरि डिनोमिनेसन हुने कुराहरू पनि देखिन्छन्। आफ्नो अगुवालाई राम्रोसँग नचिन्दा नजान्दा अनि आफ्नो अगुवालाई चाहिँ आदर इज्जत गर्न नजान्दाखेरि चाहिँ हामी आफै अप्ठ्यारोमा पर्दा रहेछौँ। येशूका 12 जना चेलाहरू मध्येमा 2 जना चेलाहरू छन्, यहुदा इस्करियोत र सिमोन पत्रुसको विषयमा हामीले हेर्नेछौँ है। यहुदा इस्करियोतलाई चाहिँ सबैले है, यो चाहिँ के भन्छ, मार्ने व्यक्ति, पक्राइदिने व्यक्ति। अनि येशूका 12 जना चेलाहरूमध्ये यहुदा इस्करियोत चाहिँ एकदमै है के भन्छ, मार्नको निम्ति षड्यन्त्र गर्ने व्यक्ति भनेर हामी बुझ्छौँ। त्यो चाहिँ के थियो, एकजना येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो, त्यो बेलाको के हुनुहुन्थ्यो, अगुवा हुनुहुन्थ्यो है, हामी सबैलाई थाहा छ। अनि येशू आउनुभन्दा पहिला यूहन्ना चाहिँ अगुवा भएर सेवा सुसमाचारको विषयमा बोलिराखेको कुराहरू हामी पाउँछौँ। अनि जब येशू आउनुभयो, येशू आइसकेपछि चाहिँ है, अनि येशू आइसकेपछि चाहिँ येशूले चाहिँ ती चेलाहरूलाई चाहिँ सिकाउनु भएको कुराहरू छ है। अनि यसोभन्दा पहिला चाहिँ यूहन्नाले है प्रस्ताव गर स्वर्गको राज्य नजिक आएको छ भनेर चेलाहरूको बिचमा बोलिराखेको कुराहरू थियो। अनि पुरानो नियममा हामीले हेर्छौँ भने मोसा अगुवा भएको कुराहरू थियो है। कति इजरायलीहरू को अगुवा भएर मोसाले काम गरिरहेको थियो, हारूनको विषयमा हामीले हेर्छौँ। अनि पछि येशू पनि संसारमा आइसकेपछि येशू पनि के हुनुभयो त, एउटा अगुवा हुनुभयो, बाटो देखाउने र अनन्त जीवनमा लैजाने एउटा असल बाटो हुनुभयो। अनि त्यो विषयमा चाहिँ उहाँका धेरै चेलाहरू थिए होइन र, उहाँका धेरै चेलाहरूले चाहिँ अनि उहाँकै कामहरू उहाँले अराउनु भएको कुराहरूलाई चाहिँ मान्दथे होइन। अनि उहाँले भूतात्मा निकाल्ने कुराहरू तिमीहरूले गर्नेछौ भन्नुभयो, रोग निको पार्ने काम तिमीहरूले गर्नेछौ भन्नुभयो यसले। अनि उनीहरूले चाहिँ गरे। अनि त्यसमध्येमा अब येशूका 12 जना चेलाहरू मध्येमा यहुदा इस्करियोत र सिमोन पत्रुस
सिमोन पत्रुसले इन्कार गरेको छ, हामी सबैलाई थाहा छ। 3 पल्ट उसले चाहिँ इन्कार गरेको छ, जो कि येशू ख्रीष्टले पहिले नै भन्नुभएको थियो इन्कार गर्नेछौ। उहाँले आफ्नो मृत्युबारेको भविष्यवाणी गर्दै गर्दाखेरि है, मृत्युबारेको कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले 3 पल्ट मलाई इन्कार गर्नेछौ भनेर उहाँले भन्नुभएको थियो। उहाँको चेलाहरू, येशू ख्रीष्ट एउटा चाहिँ के हुनुभएको थियो त त्यति बेलाको समयमा, उनीहरूको एउटा बाटो देखाउने अगुवा है, स्वर्ग राज्यमा लैजानको निम्ति उहाँ चाहिँ एउटा बाटो बन्नुभएको थियो। हुँदै गर्दाखेरि अब सिमोन पत्रुसको विषयमा अनि यहुदा इस्करियोतको विषयमा, यहुदा इस्करियोतले चाहिँ पक्राइदिने विषयमा यूहन्नाको पुस्तक 13 अध्यायको 21 देखि 30 पदसम्म हामीले त्यहाँ पढ्न पाउँछौँ। येशू ख्रीष्टले त्यहाँ आफ्नो पक्राउको विषयमा उहाँले भविष्यवाणी गर्नुभएको कुराहरू पनि छ है। अनि त्यस पछाडि चाहिँ यहुदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई पक्राइदिएको कुराहरू हामी पाउँछौँ। सँगै थियो नि त त्यति बेला, होइन र? एउटा अगुवाकै साथमा, एउटा परमेश्वरकै साथमा, होइन, येशू ख्रीष्टकै साथमा चाहिँ ऊ थियो नि त, थिएन र? सँगै थियो। के भन्छ वचनले? अझ धेरै माया गर्ने चाहिँ को थियो? यहुदा इस्करियोत थियो। सबैभन्दा माया गर्ने एउटा अगुवाले, एउटा बाटो देखाउने व्यक्तिले, होइन, भनौँ परमेश्वरले चाहिँ एउटा त्यति माया गर्ने व्यक्ति चाहिँ को थियो? यहुदा इस्करियोत थियो। अनि त्यसैले चाहिँ उहाँलाई पक्राइदिने इच्छा गर्यो, उहाँलाई मार्ने षड्यन्त्रहरू रच्यो है। अनि त्यही बिचमा चाहिँ उहाँको कुराहरू पहिला सुनिराखेको हो नि, विभिन्न ठाउँमा गइसकेपछि येशूले गर्नुभएका आश्चर्य र अचम्म र उद्वेगका कामहरू देखेको होइन र? उसले पनि देखेको हो नि त, होइन? येशू ख्रीष्टको साथसाथ ऊ पनि थियो। अनि उसले चाहिँ आफ्नो बाटो देखाउने अनन्तका परमेश्वर येशू ख्रीष्टको कुराहरूलाई उसले चाहिँ मानेन। उसलाई चाहिँ त्यो इच्छा भएन है। येशू ख्रीष्टले चाहिँ आफ्नो प्रतिष्ठा, आफ्नो के भन्छ नाम है, प्रसिद्धिको वर्षको समयमा उहाँले चाहिँ थुप्रै काम गरिराख्नु भएको छ भनेर चाहिँ गिराउन चाहे उसले चाहिँ। अनि त्यो कारणले यो चाहिँ जुन वचनमा लेखिएको थियो, भविष्यवाणी गरिएको थियो, चाहिँ पुरा हुँदै थियो। तर पनि हामीले त्यो इस्करियोतबाट, यहुदा इस्करियोतबाट सिक्नुपर्ने कुरा चाहिँ एउटा अगुवाले चाहिँ हामीलाई सही बाटोमा हिँडाइराखेको छ, सही वचनमा आत्मिकी खुराक दिइराखेको छ होइन। शारीरिक कुराहरूमा पनि कतिपल्ट चाहिँ हामी तनाव, चिन्ता, अभावमा हुन्छौँ। त्यस्तो अवस्थामा धेरै मोटिभेसन गरिराखेको हुन्छ, धेरै उत्साह दिइराखेको हुन्छ क्या एउटा अगुवाले होइन। हाम्रो परिवारभित्रमा पनि साना नानी बाबुहरू आफ्नो परिवारहरूमा एकदमै मागिराखेका हुन्छन् विभिन्न कुराहरू। आफ्ना नानी बाबाहरूलाई हामीले चाहिँ के गर्छौँ त? उनीहरूलाई दिएर फकाउने काम गर्दछौँ। अनि सकभर उनीहरूलाई जति सक्दो चाहिँ राम्रो कुराहरू दिने है, राम्रो बाटोमा हिँडाउने हामी चाह गर्दछौँ। कुनै पनि आमा बाबा छ, आफ्नो आमा बाबाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ गलत बाटोमा गएको हेर्न चाहने कोही छैन नि, होइन? येशू ख्रीष्टले चाहिँ सत्यको मार्ग, सत्यको बाटो चाहिँ देखाउँदै गर्दाखेरि चाहिँ उसलाई मन परेन है, उसलाई मन परेन। अनि उसले चाहिँ येशू ख्रीष्टको कामलाई उल्लङ्घन गर्न थाल्यो। जसरी उत्पत्तिमा आदम र हव्वाको कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको काम शैतानलाई मन परेन। अनि त्यस पछाडि चाहिँ शैतानले उनीहरूको हृदयमा पापको कुराहरू जगाइदिएको छ अनि पाप बढेको कुराहरू छ है। त्यो कारणले यहाँ पनि येशूसँगै भइराखेको एउटा है जुन चाहिँ येशूलाई मन नपराउने, येशूको काम मन नपराउने त्यो व्यक्तिले चाहिँ उहाँलाई पक्राइदिने काम गर्यो। उहाँकै आफ्नो मान्छे, येशूको आफ्नो मान्छे है, आफ्नो चेला, एउटा मण्डलीको परिवार भनौँ न। जस्तै अहिले हामी मण्डलीमा छौँ, एउटा मण्डलीको परिवार आएर सँगै खाइरहेको छ, सँगै बसिरहेको छ। अन्तिममा गएर येशू ख्रीष्टलाई चाहिँ उसले मार्ने षड्यन्त्र रच्दछ। त्यो हामीले यहुदा इस्करियोतको विषयमा हेऱ्यौँ, 12 चेला मध्येमा। हामी अर्को व्यक्तिलाई हेरौँ, त्यो चाहिँ थियो पक्राइदिने विषयमा, पक्राइदिने व्यक्ति थियो भने हामी सिमोन पत्रुसको विषयमा हेर्नेछौँ। यूहन्ना 18 अध्यायमा, यो चाहिँ मैले पुरा लामो पद भएको कारणले यहाँहरूले कोठामा गएर मजाले आनन्दले पढ्नुहोस् अनि अझै यहाँहरूले गहिरो ज्ञानहरू पाउनु हुनेछ। यहाँ अघि हामीले हेऱ्यौँ
यूहन्नाको पुस्तक 13 अध्यायको 21 देखि 30 सम्म कोठामा गएर यहाँले पढ्नुहोस्। अनि सिमोन पत्रुसलाई हेरौँ। सिमोन पत्रुस इन्कार गर्ने है, इन्कार गर्ने। तर सिमोन पत्रुसका राम्रा कामहरू पनि छन्, धेरै राम्रा कामहरू पनि छन्। तर एक बेलाको जुन समय आयो, जुन समय उसको जीवनमा एकदमै के भन्छ अप्ठ्यारा बाधाहरू आयो, अनि त्यो समयमा चाहिँ उसले चाहिँ के भन्छ आफू देखिन चाहेन क्या। आफ्नो जीवनमा जब के भन्छ मृत्युको कुराहरू आउँदै थियो, अनि त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ उसले इन्कार गरेको कुराहरू छ। यूहन्नाको पुस्तक 18 अध्यायको 15 देखि 18 सम्म हामी पाउँछौँ। अनि यहाँ पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ त्यो कोठामा गएर है। यहाँ चाहिँ अलिकति लामो समय जान सक्छ। अनि 18 को 15 देखि 18 सम्म म यहाँ पहिलो इन्कारको विषयमा थोरै पढिदिनेछु पत्रुसको। अनि 15 पददेखि 18 सम्म मैले पढ्नेछु। यहाँ यसो भनेको छ, सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनाहरू थिए र येशूसँगै प्रधान पुजारीको आगमनमा पसे। तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले जो प्रधान पुजारीका चिनाहरू बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। 17 पद, तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भनी, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना हौ? तिनले भने, म होइन। 18, त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो। अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। हेर्नुहोस् त, अब त्यहाँ येशूलाई जब समस्या भएको कुरो है, येशूको गिरफ्तारीको समयमा येशू पक्राइने कुराहरू थियो, उहाँलाई चाहिँ एकदमै दुःख र पीडाको समयमा थियो होइन। अनि त्यस्तो समयमा चाहिँ धेरैजना मानिसहरू थिए त्यहाँ। अनि त्यसको बिचमा चाहिँ येशूको त्यो हामीले जसरी फिल्म हेर्दै गर्दाखेरि लडाइँ झगडा भइराखेको हुन्छ, शान्तको ठाउँ देख्दैनौँ। अनि त्यस्तो भइराखेको अवस्थामा ऊ पनि आगो तापिराखेको त्यो ठाउँमा, त्यो भेलामा छ। कसैले सोध्छ, तिमीहरू पनि यो मध्येका होइनौ? तिमी पनि हौ कि होइनौ भन्दाखेरि चाहिँ उसले म होइन भनेर पहिलो इन्कार गरेको छ। भनेपछि ऊ चाहिँ के थियो? एउटा येशूको चेला थियो होइन र। अनि भनिसकेपछि उसले चाहिँ येशूको कुराहरूलाई पछ्याउनु पर्ने, मृत्यु आफ्नो जीवनमा आउँदाखेरि पनि सोधपुछ त्यहाँ त सोधपुछ मात्रै गरिराखेको थियो है। तर एक हिसाबले मृत्यु आइराखेको थियो होइन। त्यहाँ भनिरहेको थियो यदि यस्तो छ भने त्यो व्यक्तिलाई पनि क्रुसमा झुन्डाउने कुराहरू चाहिँ त्यहाँ भइराखेको कारणले ऊ चाहिँ डराएर अनि के भन्छ, मैले चिन्दिनँ। 3 पल्टसम्म हामीले उसले इन्कार गरेको कुराहरू पाउँछौँ। 25 देखि 27 सम्म पनि हामीले पाउँछौँ उसले इन्कार गरिराखेको छ। त्यहाँ चाहिँ दोस्रो र तेस्रो इन्कारको विषयमा छ। अनि येशूको विषयमा उसलाई थाहा थियो, यहुदा इस्करियोत जस्तै अझ धेरै उसलाई थुप्रो थाहा थियो है। अनि त्यो चेलाले पनि येशूलाई चाहिँ इन्कार गर्न तयार भयो। हेर्नुहोस् त प्रियहरू, एउटा मण्डलीको एउटा के भन्छ त्यो समयको एउटा मानिस र परमेश्वर, अनि दुईटै काम निभाइराखेको, दुईटै व्यक्तित्व भएर जिइराखेको येशू ख्रिस्टलाई उसले चाहिँ इन्कार गर्न पुग्यो। प्रियहरू, उहाँले सिकाएको नराम्रो थियो, उहाँले गर्न लागेको कामहरू नराम्रो थियो र थिएन नि है। हामीले एक हिसाबले अहिले भन्छौँ नि, हामी आत्मिकी के भन्छ आत्मिकी लेभलमा अगाडि बढाउने अगुवाहरू, आत्मिकी लेभलमा अगाडि बढाउने विश्वासीहरू भनिकन हामी एकदमै मान सम्मान गर्ने गर्छौँ नि। त्यति बेलाको समयमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरका पुत्र येशू ख्रिस्ट हुनुहुन्थ्यो।
सानो कुरो होइन, यो चान्चुने कुरो चाहिँ होइन त्यति बेलाको समयमा। तर त्यही अगुवालाई चाहिँ पक्राइदिने अनि इन्कार गर्ने व्यक्तिहरू त्यहाँ भए। अनि पछि धेरै पाउँछौँ, उहाँका चेलाहरू थुप्रै पाउँछौँ, 70 जना, त्यहाँभन्दा धेरै चेलाहरूको विषयमा हामीले पढ्छौँ। तर मैले आज वचन लिएको चाहिँ 2 जना चेलाको विषयमा मात्रै मैले वचन लिएको छु। किन भन्दाखेरि ती चेलाहरूबाट हामीले सिक्नुपर्ने पाठ मैले देखेँ र आफ्नो अगुवाप्रति है, भविष्यका हामी सबै अगुवा, अहिलेका हामी घरको सम्पूर्ण हाम्रो आफ्नो आफ्नो परिवारको हामी अगुवा, हामी कसरी चाहिँ हामीले चलाइराखेका छौँ, कसरी चाहिँ सिकाइराखेका छौँ, कसरी चाहिँ सहनशीलता छ हाम्रो, कस्तो सहनशीलता छ, कसरी चाहिँ हामी जिइराखेका छौँ, हाम्रो नम्रता छ कि छैन है। अनि यी विषयमा ती चेलाहरूको जीवनमा हेऱ्यो भनेदेखि नि रुनु मात्रै परेको छ क्या। आफ्नो अगुवालाई गुमाउनु पर्दा, आफ्नो अगुवालाई इन्कार गर्नु पर्दा रुनु र मर्नु बाहेक अरू हामी देख्दैनौँ। आज मण्डलीमा आफ्नो अगुवालाई नचिन्नुको कारणले नि आज विश्वासीहरू के भन्छ तर्किराखेको छ, आफै तर्किराखेको छ क्या, आफ्नो अगुवालाई उसले राम्रोसँग नचिन्दा। बुझ्नुभयो? अनि हामीले यी दुईवटा घटनाको विषयबाट हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अगुवाले देखाउनु भएको परमेश्वरको वचन, त्यति बेला येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्योभन्दा पहिला अगमवक्ताहरू होइन। अनि त्यसरी अनि परमेश्वरसँग कुरा गर्ने लेवी पुजारीहरू, त्यसरी चाहिँ परमेश्वरसँग नजिक जाने कुराहरू थियो, पाप क्षमा हुने कुराहरू थियो। येशू ख्रीष्ट आइसकेपछि येशू ख्रीष्टसँगै ती क्षमाको विषयमा, मुक्तिको विषयमा सिकाउनु भयो। अनि त्यस पछाडि येशू ख्रीष्ट पनि हामीसँग नभएपछि अब चाहिँ यो कुरा चाहिँ सही सिद्धान्तमा, सही बाटोमा, सही उद्देश्यका साथ एउटा अगुवाले सिकाउँदैन भने त्यसको जिम्मा चाहिँ हामीले लिँदैनौँ। किनभने परमेश्वरले उसको लेखा दिनुहुन्छ, उसको सम्बन्ध परमेश्वरसँग छ होइन। अगुवा काम गर्नु सजिलो हुँदैन प्रियहरू। अगुवा काम गर्नु चाहिँ डरलाग्दो कुरा हो है, डरलाग्दो कुराहरू हो। अनि त्यो भएको कारणले अगुवाले चाहिँ मूल्य चुकाउनु पर्छ। अनि के भन्छ, आफ्नो जति पनि लेखाहरू छ बुझाउनु पर्छ। बुझ्नुभयो? जस्तै गलत बाटोमा तपाईँलाई र मलाई एउटा अगुवाले, एउटा घरको आमा बाबाले आफ्नो नानीहरूलाई सही बाटोमा सिकाएन भने नानी बाबु के हुन्छ? एउटा मण्डलीको एउटा अगुवाले सही बाटो सिकाएन भने के हुन्छ होइन। अनि त्यो भएको कारणले हामीले भरोसा गर्ने पहिलो प्राथमिकता यो, त्यस पछाडि चाहिँ परमप्रभुले दिनुभएको अगुवाहरूमा विश्वास गर्ने। त्यही विश्वास नगरेको कारणले, त्यही मण्डलीको अगुवालाई हामीले चाहिँ राम्रोसँग नचिनेको कारणले विश्वासी बिचमा पनि के हुन्छ, जयमा चाहिँ हुँदैन प्रियहरू। मैले देखेको छु, यो चाहिँ फेस गरेको छु। अनि फलाउनु मण्डलीमा नजाने, त्यो मण्डलीमा नजाने, त्यो पास्टरसँग नबोल्ने, त्यो भन्ने हुन्छ क्या यहाँ चाहिँ शब्द। तिनीहरूसँग त मिल्नु हुँदैन, झुटो शिक्षा, यस्ता यस्ता कुराहरू हुन्छन् कि आफ्नो अगुवालाई नजान्दा, आफ्नो अगुवालाई नबुझ्दा है। अनि अगुवालाई थाहा छैन, विश्वासी अर्को मण्डलीमा जान सुरु गरिसक्यो, अगुवालाई थाहा छैन, अगुवाको कुरा काट्न थालिसक्यो। यहुदा इस्करियोत जस्तै, पत्रुस जस्तै। त्यसको निम्ति प्रार्थना गर्नु कहाँ गयो, उसलाई आदर गर्नु कहाँ गयो, उसलाई साथ दिनु कहाँ गयो। कहिलेकाहीँ एउटा घरको हामी आमा बाबा हुन्छौँ, उदाहरणको निम्ति छिटो बुझ्नको निम्ति नानी बाबुहरूले उनीहरूलाई आवश्यकता परेको कुराहरू हामीले देख्छौँ नि। जस्तै विशेष गरी हामी अहिले स्कुलमा पढाइराखेका प्यारेन्ट्सहरूले हामीले बुझ्छौँ नि त होइन, नानीलाई के चाहिन्छ होइन, के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ नि। अनि त्यसको आवश्यकता हामीलाई नपुरा गर्दाखेरि चाहिँ के हुन्छ त, एकदमै मनले मान्दैन क्या होइन। मनले चाहिँ मान्दैन, किनभने कपी सकेको हुन्छ, कलम सकिएको हुन्छ होइन, तिनीहरूको कपडाहरू फाटिराखेको हुन्छ, उनीहरूलाई चाहिँ एकदमै हामीले ख्याल गरिराखेका हुन्छौँ। अनि मण्डलीको एउटा अगुवाले पनि तपाईँलाई र मलाई सर्ट नकिन्देला, अगुवाले पैसा नदेला, तर येशू ख्रीष्ट हुँदाखेरि जुन चेलाहरूलाई सही बाटो देखाउनु भएको थियो, त्यो सही बाटो देखाउने चाहिँ अगुवाको काम हो। आमेन। अनि त्यो कुरामा चाहिँ हामी चुक्छौँ क्या कतिपल्ट क्या। मेरो अगुवाले त मलाई
मैले यत्रो काम गरेँ, मलाई केही दिएन है, मैले चाहिँ यत्रो सम्मानको काम गरेँ, खै मलाई इज्जतै दिएन, स्थान नै दिएन। यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई बिस्तारै बिस्तारै आफ्नो अगुवालाई पनि चिन्दैनौँ, पछि त परमेश्वरको वचन पनि चिन्दैनौँ, आफैले पढेको वचनलाई झुटो शिक्षा भन्नतिर हामी जान्छौँ। धेरै मण्डलीहरू यसरी खडा भएको छन् नेपालमा, विश्व ठाउँमा यसरी भइरहेको कुराहरू पाउँछौँ। अनि त्यो कारणले चाहिँ पवित्र आत्माले मलाई यही कुरा देखाउनु भयो कि हामी चाहिँ एउटा मण्डलीलाई चाहिँ मण्डलीको निम्ति अनि मण्डलीको सुधारको निम्ति, मण्डलीको जागृतिको निम्ति चाहिँ हाम्रो आफ्नो अगुवालाई, आफैलाई जस्तै खाँचो परेको बेलामा, हामी अभावमा परेको बेलामा हामी आफ्नो जीवनलाई हेरेका हुन्छौँ, त्यसरी चाहिँ हेर्नुपर्दछ। एउटा मैले पहिला सानो हुँदाखेरि कता सुनेको थिएँ एउटा गवाई, एकजना एउटा मण्डलीको पास्टर नै दुवैजना सेवाकै गरिराखेको अवस्था। अनि म सानो हुँदाखेरि त्यो गवाई बाँडिराख्नु भएको थियो, एकजना बाहिरकै हुनुहुन्छ, त्यतिमा थाहा पाउने थिइनँ। अनि त्यो चाहिँ याद भइरहेछ क्या मलाई चाहिँ। अनि दुवैजना श्रीमान श्रीमती सेवाकाईको दौरानमा हिँडिराखेको, अनि त्यो दौरानमा, त्यो सेवाकाईको दौरानमा हिँडिराख्दाखेरि चाहिँ जहिले पनि एउटा सानो बिरामी हुन बित्तिकै, ज्वरो आयो भन्ने बित्तिकै फ्याट्टै त्यहाँ गएर प्रार्थना गर्ने है। अनि मानिसको नजरमा पवित्र कलाइएका र सबै कुरामा उनीहरू राम्रो कुराहरू भइराखेको सबैले हेर्दाखेरि वाउ पास्टर होइन, वाउ मेरो पास्टर बुवा, त्यस्तो भनिने लायकको। तर बिस्तारै बिस्तारै नै प्रियहरू, एउटा अगुवा चाहिँ विश्वासीको निम्ति मरिमेट्दछ क्या। त्यो विश्वासीलाई चाहिँ मैले बचाउन पाएँ हुन्थ्यो, त्यो विश्वासीलाई चाहिँ मैले बलियो बनाउन पाएँ हुन्थ्यो भनेर घर घर धाउँदै चाहिँ ती पास्टरहरू चाहिँ सेवा गर्दै हिँडे ती अगुवाहरू है। जुन दिन ती अगुवाहरूलाई समस्या आयो नि प्रियहरू, त्यो अगुवालाई चाहिँ बिरामीले च्याप्यो नि, रोगले च्याप्यो नि, कोही चेला, कोही विश्वासी गएन क्या उनीहरूलाई प्रार्थना गर्न। कोही विश्वासी पनि पास्टर बाबा तपाईँलाई के भयो, पास्टर आमा तपाईँलाई के हो भनेर उनीहरूले अब त्यहाँ गएर उत्साह दिएन, त्यहाँ गएर आदर इज्जत गरेन, त्यहाँ गएर प्रार्थना गरेन। अन्तिममा एउटा उहाँहरूले चाहिँ सोच्नुभयो होला है, मैले यत्रो प्रार्थना गर्दै गर्दा, मैले यत्रो विश्वासीको निम्ति मैले मेरो जीवन अर्पण गरेँ, तर आज मलाई पर्दाखेरि चाहिँ छैन होइन। अनि तर चेलाहरूप्रति अथवा आफ्नो विश्वासीहरूप्रति त्यो कुराहरू गर्नु भएन, तर परमेश्वरसँगै प्रार्थना गरिबस्नुभयो, परमेश्वरसँगै प्रार्थना गरिबस्नुभयो। अन्तिममा कुनै व्यक्तिले पनि उहाँलाई चाहिँ त्यस्तो अप्ठ्यारो परेको बेलामा गएर उहाँलाई सोध्ने, उहाँलाई उत्साह दिने, उहाँलाई प्रार्थना गर्ने व्यक्ति भएन। अनि त्यस पछाडि हस्पिटलमै उहाँको मृत्यु भएको थियो, पास्टरको चाहिँ भन्ने कुराहरू गवाई सुनेको थिएँ मैले। अनि यस्तै सेम यही भइरहेको छ। येशू ख्रीष्टसँग हुने चेलाहरू अरू मर्नु परेर त्यो यदि के अरे तिमी पनि उहाँसँगै थियौ, तिनीहरूसँगै थियो भन्दाखेरि, जान्दाखेरि, अरूले बुझिसक्दाखेरि पनि अरू मर्नु परेर, मर्नु त परेन नि होइन, मर्नु परेन नि। तर अनि त्यहाँनिर चाहिँ उनीहरू डराए प्रियहरू। एउटा सानो के भन्छ, एउटा चुनौती आफ्नो जीवनमा आउँदाखेरि चाहिँ उनीहरू डराए। कतिलाई चाहिँ लोभ भयो, आरिस भयो, डाहा भयो। यहुदा इस्करियोतलाई चाहिँ डराएको होइन, डराएको कुरा पाउँदैनौँ। उसले चाहिँ आरिस गरेको, रिस गरेको, लोभ भएको, उहाँले गर्नुभएका अचम्म र उद्योगको कामलाई चाहिँ मन पराएन। त्यो चाहिँ म गर्नुपर्ने जस्ता कुराहरू उसको जीवनमा, त्यसको सोचमा थियो होला। अनि त्यो तरिकाले चाहिँ उसले चाहिँ उसको कुरा नै मन परेन, झुटो शिक्षा थियो भन्यो होला। यी विभिन्न कुराहरू भयो होला नि त हामीले सोच्दाखेरि एक हिसाबले होइन। एउटा अगुवालाई त्यतिकै पक्राउँछ। अनि त्यो भएको कारणले चाहिँ आज मैले बाँड्न खोजेको वचनले चाहिँ आज हाम्रो अगुवाहरूलाई साहस, आँट, हौसला मिलोस् भन्ने वचन हो। किन भन्दाखेरि जब हामीले आफ्नो अगुवालाई हामी कतिपल्ट भन्छौँ क्या, वचन अगुवाको मात्रै सुन्ने अनि अगुवाबाट मात्रै सिकिराख्ने, तर आफू चाहिँ कहिले प्र्याक्टिस नगर्ने क्या, आफू चाहिँ नबोल्ने क्या। अनि त्यस्तो खालको बानीले, त्यस्तो खालको व्यवहारले पनि हामीलाई चाहिँ पछाडि पारिराखेको छ। जस्तै हामीले कति ठाउँमा व्हाट्सएपमा बोलेको कुराहरू होइन, कति मिठो बोलेको हुन्छ क्या, कति राम्रो बोलेको, अरे कस्तो राम्रो बोलेको हुन्छ। जब मण्डलीमा आउँछ नि
त्यो जिब्रो कहाँ लर्काउँछ कता लर्काउँछ थाहै हुँदैन क्या। अनि त्यो कारणले एउटा मण्डलीको अगुवाले चाहन्छ कि मभन्दा पनि अझै राम्रोसँग बोल्न सकोस्, मभन्दा पनि अझै राम्रोसँग उसले चाहिँ सेवा गरोस्, मेरो खुबी लिएर परमप्रभुको अभिषेकले मैले जति गरेको छु त्योभन्दा पनि अझै उसले गरोस् भनेर जहिले पनि प्रार्थना गरिराखेको अगुवा हुन्छ। फेरि अगुवा दुई प्रकारका छन्, फेरि सबै सधैँ प्रार्थना गरिराख्छन् भन्ने पनि हुँदैन। कति चाहिँ कस्तो खालको अगुवा हुन्छ भने त्यो आफ्नो अगुवापन पनि जिउन नजानेको हुन्छ। अनि त्यसले गर्दाखेरि अब अरूलाई चाहिँ सही तरिकाले डोर्याउने कुरा पनि हुँदैन, सही तरिकाले हेर्ने ख्याल गर्ने पनि हुँदैन। तर एउटा चाहिँ साँचो अगुवा हुन्छ, त्यसलाई चाहिँ आफ्नोभन्दा अरूको चिन्ता गर्छ, अरूको फिक्री गर्छ, जसरी ख्रीष्ट येशूले गर्नुभयो। अनि हो त्यो विषयमा आज तपाईँ र म यहुदा इस्करियोत जस्तो र सिमन पत्रुस जस्तो जस्तो सुकै सङ्कट आइपरे पनि हामीले चाहिँ हो म त्यहाँ थिएँ, म छु, म हुँ, म क्रिस्चियन हुँ भन्नदेखि नडराउनुहोस् है। आफ्नो अगुवालाई जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा साथ दिनुहोस्। अनि त्यो चाहिँ हाम्रो काम र कर्तव्य हो, परमेश्वरले सिकाउनु भएको कुरा। अनि अरूले गरे त, अरूले गरेनन् र है, येशूको सेवा कार्यमा साथ दिए, सहायता गरे। पत्रुसले पनि गरेको हो, तर अन्तिम अवस्थामा आएर पो त्यसो भएको त होइन र। पत्रुसले पनि त गर्यो नि त, नगरे होइन र, गरेकै हो। तर जब आफ्नो जीवनमा समस्याको कुराहरू तेर्स्याइदियो अनि त्यस पछाडि डर छायो, त्यो डर चाहिँ आज हामीले वचन सुन्यौँ, हाम्रो जीवनमा छुरी आए पनि बम बारुद तेर्सिए पनि हामी आफ्नो अगुवाको निम्ति, विशेष गरी आफ्नो जीवनको निम्ति, आफ्नो आत्माको निम्ति हामी सधैँ सतर्कता भएर प्रभुको काम गर्नुपर्छ। हामीले सिमोन पत्रुस र यहुदा इस्करियोतको विषयमा हामीले हेऱ्यौँ। लुकाको पुस्तक 22 अध्यायको 54 देखि 62 सम्म त्यहाँ हामीले हेर्छौँ। अनि त्यहाँ पनि एकदमै के भन्छ, यो नयाँ जति पनि छ मत्ती, मर्कुस, लुका, यूहन्ना, यी चारवटा सुसमाचारका पुस्तकहरू मध्येमा चाहिँ अनि यी चारैवटामा चाहिँ त्यो येशू ख्रीष्टको विषयमा लेखिएकै पुस्तक हो। अनि यो पनि तपाईँले लुका टिप्नु होला, लुकाको पुस्तक 22 अध्यायको 54 देखि 62 सम्म पनि तपाईँहरूले पढ्नु होला। त्यहाँ पनि के भन्छ, सिमोन पत्रुसले इन्कार गरेकै कुराहरू, स्पष्टीकरण गरेको कुराहरू छ। अनि अचम्म त्यो पाठ पढ्दै गर्दाखेरि म छक्क पर्छु क्या होइन। त्यो हाम्रो जीवनमा नआउने होइन, कतिको जीवनमा त आइपरिराखेको, कतिको अगुवालाई नि काट्दै गर्दा आफ्नो साधारण विश्वासीले देखेको छ, कतिको अगुवालाई चाहिँ मण्डलीमा गोली तेर्स्याउँदै गर्दा के अरे बन्दुक तेर्स्याउँदै गर्दा एउटा अगुवाले के अरे विश्वासीले देखेको छ, तर साथ दिएको छैन क्या। यी चाहिँ कतिवटा कुरा चाहिँ मेरो आँखाले पनि देखेँ। अनि यसो हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको जीवन जियाइले पनि मैले कतिवटा कुरा देखेँ क्या, आफ्नै निम्ति मात्रै जिइराखेको होइन, आफ्नै निम्ति मात्रै फिक्री गरिराखेको, आफ्नै निम्ति मात्रै प्रार्थना मागिराखेको होइन, जति पनि आफ्नै परिवारको मात्रै चाहको एउटा सुरक्षाको निम्ति होइन, अनि आफ्नै निम्ति मात्रै पैसाको कुराहरू, विभिन्न कुरा जति पनि छ नि, जहिले पनि हो नि आफ्नो निम्ति मात्रै सोचेको कुराहरू, म आफूले पनि त्यो कुराहरू गरेको कारणले चाहिँ हामी चाहिँ यो कुराबाट चाहिँ अलि अलग हुनुपर्ने रहेछ है। हामी चाहिँ यो कुराबाट अलिकति अलग हुनुपर्ने रहेछ, एउटा मण्डलीको अगुवालाई चाहिँ राम्रोसँग हामीले बुझ्नुपर्ने रहेछ भनेर यो कुराहरू मैले बुझेँ। अनि त्यस पछाडि चाहिँ यो कुरा चाहिँ मण्डलीमा चाहिँ बाँड्नुपर्छ, किनभने थाहा छैन भने चाहिँ मण्डलीले बुझ्न पाउँदछ भनिकन यो वचन चाहिँ पवित्र आत्माले मलाई सिकाउनु भयो। अनि त्यो कुरा चाहिँ यहाँहरूको बिचमा मैले लिएर आएको छु। अनि हामीले बुदायकमा पढ्यौँ येशूका 12 चेलाहरू मध्ये 2 जना चेलाहरूको विषयमा हामीले, येशू जब मानिस बिरामी हुन्थ्यो, कति बिरामीको विश्वासले टाढैबाट निको हुन्थ्यो भने कति चाहिँ प्रत्यक्ष गइकन उहाँ बोल्नु पर्थ्यो, कति चाहिँ हात छुनु पर्थ्यो, कति चाहिँ उहाँको कपडा छुन आउँथे। येशूले त्यस्तो कामहरू अचम्म र उद्योगको काम गरिराख्नु भएको थियो ताकि आफ्नो मण्डलीको निम्ति त्यति बेलाको समयमा हामीले बुझ्दाखेरि अहिलेको समयलाई हामीले हेऱ्यौँ भने त्यो समयमा चाहिँ त्यो मण्डलीको लागि, त्यो चेलाहरूको निम्ति, त्यो संसारका वासीहरूको लागि चाहिँ येशूको त्यस्तो शक्तिशाली काम थियो। चेलाहरूको निम्ति भनेर होइन, चेलाहरूलाई बलवन्त बनाउनको निम्ति, आत्मिक रूपमा
एकदमै बलियो बनाउनको निम्ति उहाँले चाहिँ तालिम दिइराख्नु भएको थियो। उहाँ डाँडामा प्रार्थना गर्न जाँदै गर्दा चेलाहरू त के गरिरहेको थिए? सुतिरहेको थिए। प्रार्थना गर्नु है भनेको, त्यहाँ प्रार्थना गर्नु है, जागा रहनु है, बलियो हुनु है भनेको अवस्थामा यसो जब प्रार्थना गर्न जानुभयो चेलाहरू त सुतेका छन्। आज मण्डली तपाईँ र म एउटा अगुवालाई हामीले आदर इज्जत गर्न जानेका छैनौँ, प्रार्थना गर्न जानेका छैनौँ भने नि आज हाम्रो जीवनमा समस्या चाहिँ आउँछ नै आउँछ। हामी अर्कै बाटोतिर मोडिन्छौँ। अनि त्यो भएको कारणले उहाँले चाहिँ हेर्छ रोग निको पार्नुभयो, मरेका मानिसलाई निको के अरे बिउताउनु भयो, उहाँले चाहिँ 5000लाई खुवाउनु भयो, मानिसहरूको निम्ति चाहिँ भोकाएकालाई पनि खाना दिनुभयो। रोग त परको कुरा हो हैन? अनि त्यो भएको कारणले हामीले सिक्नुपर्ने कुरा चाहिँ आज एउटा मण्डलीको साँचो अगुवा चाहिँ विश्वासीको निम्ति तृष्णा गर्दछ, विश्वासीको निम्ति एकदमै के भन्छ प्रार्थना गरिरहेको हुन्छ। जहिले पनि भन्ने गर्छ नि हामीहरू मण्डलीमा हुँदाखेरि गुरुबा मेरो निम्ति प्रार्थना गरिदिनु होला, गुरुआमा प्रार्थना गरिदिनु होला। म आफूले सेवाकाई गर्दै गर्दाखेरि पनि कतिवटा ठाउँमा चाहिँ अब भन्ने क्या मेरो निम्ति प्रार्थना गरिदिनु भाइ, मेरो निम्ति प्रार्थना। अनि एकपटक चाहिँ मैले उत्तर चाहिँ दिएँ, अरूको प्रार्थनाको भर र आश नगर्नु होला। प्रार्थना चाहिँ गरिराखेको हुन्छ व्यक्तिहरूले, सबैलाई मण्डलीको फलानु फलानु भनेर नाम थाहा नभए तापनि उसले मण्डलीको नामबाटै सारा विश्वासीको निम्ति प्रार्थना गरिराखेको हुन्छ एउटा व्यक्तिले, अगुवाले हैन। तर आफूले चाहिँ प्रार्थना गर्न सिक्नु, म निको हुन्छु भन्ने कुरालाई चाहिँ विश्वास गर्नु, अनि त्यो भनेको थिएँ क्या मैले। अनि त्यो भएको कारणले अहिले चाहिँ हामीले विश्वासीले चाहिँ हाम्रो अगुवाहरूलाई नचिन्दाखेरि नजान्दाखेरि है, एक हिसाबले सोचौँ त, जब ती पास्टरनीहरू सेवाकाई गरिराखे, अरूको निम्ति मरिमेटे, आफूलाई परिआयो, कोही आएन नि त। त्यो लेखा चाहिँ परमेश्वरमा छ। उहाँले जे गर्नुभयो असल गर्नुभयो है। तर चेलाहरूको अथवा उहाँको विश्वासीको उहाँको मण्डलीको कर्तव्य त के हो? उहाँलाई सोध्नु, उहाँको निम्ति के भन्छ पैसाले सहयोग नहोला, गएर प्रार्थना गरिदिनु एटलिस्ट होइन, एउटा उत्साह दिनु। खाँचो थियो नि त, थिएन र? हाम्रो अगुवालाई नछोडौँ है। अब हाम्रो वचनले चाहिँ, परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ, हाम्रो अगुवालाई कहिले पनि हामीले नछोडौँ। हामी कसरी बोलिरहेको छौँ, कतिपल्ट चाहिँ हाम्रो अगुवालाई चाहिँ हामी आफ्नै परिवारभित्रको भन्दा पनि अझै त्यो हुन्छ नि तँसाड मसाड गर्ने साथीहरू के, त्यस्तो रूपमा सोचिराखेका हुन्छौँ क्या, ठट्यौली पारामा क्या। अनि मैले चाहिँ देखेको कुराहरू, मलाई चाहिँ यो कुराहरू परमप्रभुले देखाउनु भयो, अनि त्यो चाहिँ मलाई मानेन। अनि आफ्नो अगुवालाई, आफ्नो विश्वासी दाजुभाइहरूलाई आदर र इज्जत भन्ने कुरा हुन्छ। कहिले एउटा शब्द हुन्छ, एउटा बोली हुन्छ होइन, एउटा विभिन्न कामहरूमा हुन्छ। अनि यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने रहेछ प्रियहरू। कतिपल्ट अगुवा रिसाउँछ पनि, कतिपल्ट वचनले भन्दछ नि त, हप्काऊ, तालिम देऊ, ताडन देऊ होइन र, त्यसलाई सिकाऊ। सधैँ हप्काउँछ र अगुवाले? स्कुलमा टिचरले सधैँ हप्काउँछ? हप्काउँदैन नि। उसले केही ट्यालेन्टेड, आफ्नो स्कुलको नाम रहोस्, आफ्नो नाम रहोस्, उसले पढोस्, उसको नाम रहोस् भनिकन उसले मरिमेटिकन के गर्छ त, एक दुई पटक चट्काउँछ, दिमाग आओस् भनिकन। तर स्कुलै छोडिदिन्छ भयो होइन। अनि एउटा अगुवाले सही तालिम दिँदैछ भने त्यो तालिममा नडराउनुहोस्, लड्नुहोस्, परमप्रभुले काम गर्नुहुन्छ है। अनि त्यो भएको कारणले चाहिँ हामीले परमेश्वरलाई पनि राम्रो तरिकाले नबुझ्दा, आफ्नो अगुवालाई पनि राम्रोसँग नबुझ्दा नजान्दा हामी एकदमै अन्यलमा क्या, अन्यलको जीवन। अनि त्यस पछाडि हामी आफ्नो निम्ति मात्रै, आफ्नो स्वार्थको निम्ति मात्रै, खालि मेरो निम्ति प्रार्थना गरिदिनु, खालि मेरो घरमा मात्रै आउनु, खालि के त मलाई मात्रै हेर्नु। यदि भएन भने चाहिँ ल मलाई त फलानु पास्टरले हेर्दै हेरेन, ल फलानु मण्डलीले मलाई हेर्दै हेरेन, वास्तै गरेन। अरे बाबा, शिक्षामा त हुर्काइराखेको छ नि मण्डलीमा होइन। एउटा अगुवाले एउटा लागे पुगेसम्म होइन, जति हुन्छ उसले चाहिँ एउटा जस्तो सुरुमा आउँदाखेरि थियो त्यस्तो नहोस्। नेपालमा अथवा जुनसुकै ठाउँमा पनि मण्डलीमा भित्र पस्दाखेरिको व्यक्ति कस्तो थियो, निक्लदा त्यस्तो नहोस् भन्ने आश हुन्छ जसलाई पनि। त्यो सिकाउँ भन्ने चाह हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अगुवालाई दोष, हरेक कुराहरूमा अगुवालाई दोष। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपल्ट हाम्रो जिब्रोमा,
हाम्रो मुखमा शक्ति छ भनेर वचनले भन्दछ। अनि त्यो कारणले कहिलेकाहीँ हामीले गरेको गाली पनि लाग्छ क्या पास्टरलाई, अगुवालाई। बुझ्नुभयो? अगुवा अभावमा जान्छ, अगुवा निराशमा हुन्छ, अगुवा खाँचोमा हुन्छ। हामीले आशिष बोल्यौँ भने आशिषै मिल्छ, चाहे विश्वासीलाई, चाहे अगुवालाई होस्, चाहे परिवारमा, चाहे नानीहरूलाई होस्, होइन। हामीले आशिष बोल्यौँ भने आशिष नै हुन्छ। तर हामीले कुभाग्य शब्द ननिक्लियोस् भन्छ नि त परमेश्वरको वचनले, होइन। अनि त्यो कारणले हामीले पहिले क्या आफ्नो जीवनमा पनि म त सक्दिनँ होला, म त गर्न सक्दिनँ होला, पहिले आफूलाई अशुभ बना। एउटा शुभ र अशुभ भन्ने कुराहरू छ नि त, होइन। अशुभ बोलिहाल्यो प्याज चाहिँ छ्या भन्छ नि मान्छेले, होइन। हो त्यो कुरा क्या आफैलाई सिक्नु कहाँ छ। अनि उसले चाहिँ आफैलाई होच्याइहाल्छ क्या, आफैलाई चाहिँ नकार्छ क्या, उसले कार्न सक्दैन क्या, म गर्न सक्छु भन्दैन क्या उसले, यस आई क्यान डु भन्न सक्दैन। उसले चाहिँ रिजेक्ट गर्छ क्या आफैलाई। अनि उसले आफैलाई रिजेक्ट गर्छ भने अरूको कुरा त सुन्ने कुरो हुँदैन नि त। अनि आफ्नो सिद्धान्त बनाउने, यो भने यो होइन र, यो भने यो होइन र, यस्तो हो उस्तो। अनि अर्थी उपदेश आफ्नै तरिकाले छाड्छ विश्वासीहरूले। त्यो कारणले अबदेखि हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू। अनि यसुले तपाईँहरूलाई मैले पढ्नको निम्ति पदहरू दिएँ। अनि यसुले चाहिँ अरू विश्वासीको निम्ति, चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो। आफ्नै जीवनमा दुःख आउँदा 40 दिन 40 रात उपवास बस्नुभयो। उहाँ स्वर्गारोहण हुनुभयो, पूर्णतन हुनुभयो, मृत्युलाई जित्नुभयो। हो त्यस्तै कुराहरूमा चाहिँ तिमीहरू बलियो हौ, नडराऊ। शैतान आइराखेको छ, शैतानले तिमीहरूलाई के भन्छ खाइराखेको छ, त्यस्तो ठाउँमा नमर भनेर उहाँले सिकाउनु भएको हो नि त। आज तपाईँ र म यसु ख्रीष्ट जस्तो एउटा अगुवा जस्तो विश्वासीलाई प्रार्थना गर्ने, विश्वासीलाई हेरचाह गर्ने, ख्याल गर्ने बन्ने कि तपाईँहरूमा पत्रुस र यहुदा इस्करियोत जस्तो बन्ने? के बन्न चाहन्छौँ? आमेन भन्नुहोस्। म एउटा अगुवा जस्तो बन्न चाहन्छु। आमेन। आज चाहिँ हामीले चाहिँ सिकेको कुरा चाहिँ एउटा, मैले फेरि कसैलाई पनि त्यो उच्च पार्न खोजिराखेको होइन। हामी सबै अगुवा हो। भनौँ म अगुवा हो, भनौँ म अगुवा हो, हामी अगुवा हो। हाम्रो परिवारको हामी अगुवा हो, मण्डलीको हामी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कार्यभार छैन र हामी अगुवा होइन। अनि त्यो भएको कारणले चाहिँ पत्रुसबाट र यहुदा इस्करियोतबाट हामीले सिक्यौँ कि येशू ख्रीष्टले अरूको निम्ति जति मरिमेटिनु भयो त्यसरी नै हामी चाहिँ जिउनु पर्ने रहेछ। तिनीहरूको जीवनलाई हेरिकन हामी अगाडि बढ्छौँ भने नि, तिनीहरूको जस्तो बानी व्यवहार हामीमा छ भने नि फस्टाउन सक्दैनौँ। आशा नगरौँ है। सङ्गतिमा आउने, त्यति भजन गाउने, अचम्म र उदेका देख्दाखेरि गर्छ क्यारे यसले भन्ने बनाउने, तर अन्तिममा गएर लेखा छ नि प्रियहरू है, लेखा छ। अनि त्यो भएको कारणले चाहिँ मैले देखेको अगुवालाई चाहिँ हामीले विशेष गरी ख्याल गर्नुपर्ने रहेछ। अगुवाले के भनिराखेको छ, के सिकाइराखेको रहेछ, यदि बिर्सिन्छ भने नोटिस गरिहाल्ने है, फर्किहाल्ने। हामी क्रिसमसको समयमा होला हामीले त्यो प्रायःजसो वचनहरू, व्यक्तिगत वचनहरू हामीले बाँड्छौँ एउटा अध्यापकबाट, होइन। यो सालमा परमप्रभुले मलाई दिनुभएको पद भनिकन एउटा अगुवाले दिने गर्नुहुन्छ। अनि त्यो अनुसारको जीवन उसले जिइराखेको छ कि त्यो पद खाइसक्यो, हराइसक्यो त, होइन। एउटा उसले चाहिँ प्रार्थना गरिराखेको हुन्छ क्या, अब चाहिँ अर्को वर्षमा चाहिँ कस्तो हुन्छ त भनेर उसले आशा गरेको हुन्छ क्या, तर अर्को वर्षमा आउँदाखेरि त त्यो अध्यापक थाहै हुँदैन। हामीले पनि बिर्सिसक्यौँ होला साथीहरूले, होइन, फोहोर पराएर दिइराखेको। त्यसमा महत्त्वपूर्ण कुराहरू छ। त्यो सालबाट तपाईँको प्रगतिको कुराहरू, तपाईँको आशिषको कुराहरू, तपाईँको उन्नतिको कुराहरू, तपाईँ र मेरो जीवनको कुराहरूमा त्यो सालदेखि दिएको छ क्या, परमेश्वरले दिनुभएको छ अगुवाहरूको हातमा। नत्र त्यो आउने, त्यो के भन्छ एउटा ऊ खान्छ नि संसारको, केटाकेटी आए गुलेली खेलाए, होइन, मट्याङ्ग्राको सत्यानाश भने हाँस्दै। वचन लियो, खाइसक्यो क्या, कहाँ छ छैन। अनि त्यो कारणले हामीले सिक्नुपर्ने कुरा चाहिँ मण्डलीले जहिले पनि दिइराखेको हुन्छ नि त विभिन्न कुराहरू, सानो ठुलो। अनि त्यो कारणले हामीले चाहिँ त्यसलाई चाहिँ ठट्यौली क्या, यो ख्यालै गर्दैनौँ, त्यसलाई चाहिँ हामीले विशेष रूपमा लिँदैनौँ। तिनी पनि हाम्रा गल्ती हुन्, ती पनि हाम्रा गल्तीहरू हुन्। बुझ्नुभयो? त्यो साल त तपाईँले प्रभुसँग पाउनुभएको त्यो वचन हो तपाईँको परिवारको लागि, तपाईँको पाइलाको निम्ति, अगाडि बढ्ने पाइलाको निम्ति।
तपाईँको र मेरो पाइलाको निम्ति त्यो वचन दिएको हो नि त। हो त्यस्तो तरिकाले चाहिँ जहिले पनि एउटा अगुवाले, मैले खराबै अगुवा भए तापनि उसको इच्छा चाहिँ हुन्छ क्या, म चाहिँ यो गर्छु त्यो गर्छु, मेरो विश्वासीले यो गरोस् अथवा मेरो मान्छेले होइन मेरो पछाडिको चेलाले चाहिँ यस्तो तरिकाले बोलिदियोस् भन्न चाहन्छ। खराबै बाटोमा भए पनि त, खराबै कुरा सिकाए पनि उसले चाहिँ मेरै पक्षमा बोलिदियोस्, बोल्न सकोस्, मान्छेले प्रश्न गर्दाखेरि त्यसको उत्तर दिन सकोस्, त्यस्तो चाहन्छ क्या। खराबै अगुवा किन नहोस्। जस्तै हामीले देख्छौँ नि विभिन्न अब कुराहरू हाम्रो विभिन्न ठाउँमा है, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न एउटा कमिटी हुन्छ, त्यो कमिटीभित्रमा राम्रो नराम्रो दुइटै हुन्छ क्या। राम्रोले राम्रोको आशा गरे हुन्छ, नराम्रोले पनि जसरी भए पनि बोल्न सिकाउनेमा, त्यसले बुझ्ने विषयमा राम्रै सिकाइराखेको हुन्छ। त्यो भएको कारणले चाहिँ कहिल्यै पनि अगुवालाई दोष दिन्छौँ भने नि त्यो दोष आफूले पनि लिइराखेका छौँ, स्वयं आफ्नो अगुवालाई पनि पारेको छौँ। त्यो भएको कारणले आजको वचनले हामीलाई सिकाउँछ यहुदा इस्करियोत जस्तो र पत्रुस जस्तो नहौँ, जस्तो सुकै सङ्कट आए पनि पछाडि नहटौँ भन्ने एउटा वचन छ होइन त। पछाडि नहटौँ, डटेर लडौँ, डटेर सत्य बोलौँ, झुटो नबोलौँ, फेरि सत्य बोलौँ, सामना गरौँ, सिकौँ, कोसिस गरौँ होइन। अनि त्यसले चाहिँ हामी र हाम्रो अगुवालाई आशिषित बनाउँछौँ, आशिषित हुन्छौँ। आमेन। हस्, आजको वचनलाई म यति नै राख्दै वचनबाट छुट्टिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको वचनले हाम्रो आत्मिक आँखाहरू खुलाएको छ। साँच्चै नै आजको वचनले हाम्रो अगुवाहरूलाई जिम्मेवारी बढाएको छ। आजको वचनले हामी विश्वासीलाई जिम्मेवारीपूर्ण काम दिएको छ। अनि आफैलाई जाँचौँ र हामी उहाँको लायकको बनौँ। प्रार्थना गरौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद।